समाज कल्याण परिषदको भिखुटी मण्डपमा रहेको एघारवटा पसल र कार्यालयले वर्षौँदेखि भाडा नबुझाएपछि उसले कारवाही प्रक्रिया अघि बढाएको छ परिषदले बिसन दुई हजार सत्तरी साल साउन दस गते नै बक्यौता रहेको भाडा बुझाउन सार्वजनिक सूचना जारी गरे पनि एघारवटा पसल र कार्यालयले भाडा नतिरेपछि बुधबारबाट ताला लगाउने चेतावनी दिएको छ यहाँ तमाम सङ्घ संस्था र स्थलहरू भाडामा लिएर बसेको छ त्यसमध्येको एघार संस्थाले पैसा तिरेको छैन हामी पैसा तिर्नलाई पटक पटक पत्राचार पनि गऱ्यौँ उहाँहरूलाई मौखिक तगादा पनि गऱ्यौँ त्यसमध्येको एकजनाले एक लाख छप्पन्न हजार बाँकी थियो सायद एक लाख तिरिसकेको छ त्यो यही म शान्तभित्र छप्पन्न हजार पनि तिर्ने प्रतिबद्धता जनाएकोले उसलाई हामी तलाबन्दी गर्दैनौँ अरूलाई हामी अब कारवाहीको प्रक्रियामा गइरहेछौँ आज तालाबन्दी हो पैसा तिरेन केही दिनपछि भने त्यो सामान पनि अब लिलामी प्रक्रियामा जान्छ परिषदलाई सबैभन्दा बढी भाडा राष्ट्रिय अपाङ्ग महासङ्घले तिर्न बाँकी रहेको छ उसले दुई हजार त्रिपन्न सालदेखिको अडचालिस लाख भाडा अझै बुझाएको छैन यस्तै नेपाल अपाङ्ग समाज बहुद्देश्य सहकारी संस्थाले सत्र लाख रुपैयाँ तिर्न बाँकी रहेको छ यस्तै भ्रिकुटी मण्डपमा उपभोक्ताको हितका लागि भन्दै खोलेको कार्यालय उपभोक्ता मञ्च नेपालले बिस वर्षदेखि भाडा तिरेको छैन उसले मात्र परिषदलाई बाइस लाख रुपियाँ तिर्नुपर्नेछ यस्तै गणेशमान सिंह अध्ययन प्रतिष्ठानले तिन लाख चौरासी हजार नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाले सात लाख छयानब्बे हजार भाडा बुझाएका छैनन् भाडा नतिरी बस्नेलाई अब कारवाही गर्ने भ्रिकुटी मण्डप सञ्चालक कार्यालयले जनाएको छ र असुली जति हाम्रो कार्यालयको भाडा रकम असुली यो सामानबाट बिक्री गर्दाखेरि असुली भयो भने त्यही अनुसार असुली गर्छौँ र असुली नभएको खण्डमा सम्बन्धित व्यक्तिलाई सम्बन्धित कम्पनीलाई चाहिँ कानुनी कारवाही अगाडि बढाएर यो सरकारी राजस्व असुल उपको प्रक्रियाअनुसार हामी कार्य अगाडि बढाउँछौँ परिषदले कारवाहीको प्रक्रिया मङ्गलबारबाट आरम्भ गरेको छ तिन वर्षदेखि ताला लगाइएको र भाडा पनि नतिरिएको डाइरेक्सन नेपाल प्रालीको गोदामघरको ताला मङ्गलबार फुटाइएको छ गोदाम सञ्चालकले बाह्र लाख रुपैयाँ परिषदलाई तिर्न बाँकी छ तर गोदाम खोलेर हेर्दा भने कुर्सी टेबल र साउन्ड सिस्टम मात्र फेला परेको छ परिषद अब यही सामान बिक्री गरेर पैसा असुल्ने तयारीमा छ मङ्गलबार नै परिषदले जिल्ला प्रशासन कार्यालय काठमाडौँ नेपाल प्रहरी महानगरपालिकाका प्रतिनिधिसहित भाडा असुली अभियान सुरु गरेको हो मङ्गलबार अन्तिम चेतावनी दिएका उनीहरूले बाँकी पसलमा भने बुधबारबाट तालाबन्दी गर्ने भएका छन् विगत लामो समयदेखि एघारवटा स्थलहरूले चाहिँ नियमित रूपमा भाडा नबुझाइरहेको अवस्था र परिषद भिरकोटी मण्डप कार्यालयले पटक पटक उहाँहरूलाई निर्धारण गरिएको भाडा रकम बुझाइदिन सूचना पनि प्रकाशित गरेको पत्रद्वारा अनुरोध पनि गरेको र वार्तामा बोलाएर कुराकानी पनि गरेको त्यति हुँदाहुँदै पनि उहाँहरूले अटेर गरी विगत लामो समयदेखि कसैले बिस वर्षदेखि कसैले पन्ध्र वर्षदेखि कसैले पाँच वर्षदेखि कसैले तिन वर्षदेखि भाडा नबुझाइ बसेको हुनाले समाज कल्याण परिषदको बोर्डको निर्णयअनुसार तालाबन्दी गर्ने र सामान जफत गरी भाडा असुलीको प्रक्रियामा लैजाने भन्ने निर्णय गरे तर कतिपय स्थलका व्यापारीले भने भ्रिकुटी मण्डप सञ्चालक समितिले अत्यधिक मात्रामा भाडा वृद्धि गरेको गुनासो गरेका छन् योभन्दा अगाडिका भाडा वृद्धिका कुराहरू जुन ढङ्गले गरिएका छन् ती पनि गलत ढङ्गले गरिएका छन् कुनै सूचना पनि नदिकन हामीलाई एक्कासी चाहिँ नै गरिएको भाडा वृद्धि त्यो त्यस विषयमा विगत त कुरा छोडदिउँ अहिले इभन अहिलेको मितिसम्म पनि हामी त्यस विषयमा पुनर्लोभन होस् अथवा पुनर्विचार होस् भनेर हामीले पटक पटक पत्रचार गरिरहँदा पनि आजसम्म कुनै सुनवाई भइरहेका छैन भ्रिकुटी मण्डपको एक सय तिरानब्बे रोपनी क्षेत्रफलको जमिनमा परिषदले कार्यालय र व्यापारिक प्रयोजनका लागि तिन सय दुई स्टल भाडामा लगाएको छ यसबाट समाज कल्याण परिषदलाई हरेक महिना पचास लाख रुपियाँ आम्दानी हुने गर्दछ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल काठमाडौँ